ठिक छ? कुरो बुझ्नु भयो कि ठिक बुझ्नु छ भएन सर। मैले यहाँनिर भनेको? बुझेँ रिचेस्ट सर, बुझेँ। 1000 यहाँ माथि परे, त्यो मध्येको सबैभन्दा लोएस्ट इन्कम भनेको यो पोइन्ट हो। यहाँ माथि त अझै इन्कम बढ्दै बढ्दै गछ। भनेपछि यो पोइन्ट निकाल्न भन्यो हामीलाई। अब यसलाई भाषामा लेखौँ है। लेट एक्सन बी द लोएस्ट इन्कम अफ richest person and its normal standard variant. Standard normal variant. Z1. यो X1 पनि भयो, यो Z1 पनि। हामी त्यसलाई मानौँ। Then the probability of richest. फर्स्टमा त हामी प्रोबेबिलिटी यसको प्रोबेबिलिटी निकालौँ। यसको प्रोबेबिलिटी निकालेपछि यसको प्रोबेबिलिटी निकाल्न सकिन्छ। प्रोबेबिलिटी आइसकेपछि हामी यसको यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी निकाल्यौँ भने के आउँछ? Z को भ्यालु आउँछ। Z को भ्यालु आएपछि हामी X को भ्यालु निकाल्न सकिन्छ। यो X equal to X1 हो, यो Z equal to Z1 हो। Then the probability of richest 1000 is probability of X more than X1 that equal to कति 1000 डिवाइड बाई कति मात्र 10000 मा 1000 जनाको कति जनामा 10000 मा that equal to 0.1 यो 0.1 Z को भ्यालु आउँछ कि के आउँछ सर? यो म बुझिन सर। यो प्रोबेबिलिटी आयो, एरिया आयो, यसको एरिया। एरिया मात्र आयो। हजुर। अब हामीले त खास अब यहाँदेखि यहाँसम्म निकाल्नु, यहाँदेखि यहाँसम्म निकाल्नु। यहाँदेखि डाइरेक्ट सर 0.5 बाट यति घटायो भने यो एरिया आउन? त्यो आउँछ। त्यही डाइरेक्ट त्यो गर्नुपर्छ सर एकदमै। यो त देखाउनै पर्यो। पहिला सुरु यो थाहा नभइकन त हामीले 0.5 बाट घटाउने भनेको त आएन हैन? त्यो देखाउनु पर्यो। अब नाउ हेरौँ है त। Probability of Z is more than Z1. हेर्दाखेरि हामी यहाँदेखि यहाँसम्म निकाल्नु पर्छ। 0 is less than Z is less than Z1 त्यहाँसम्म गर्दाखेरि 0.5 minus 0.1 गर्दाखेरि भयो। that equal to 0.4। अब 0.4 बाट 0.4 त आयो हाम्रो भ्यालु। अब 0.4 भनेको Z को भ्यालु कति हो त? एरिया 0.4 हुँदाखेरि Z को भ्यालु कति आउँछ त? Z को भ्यालु निकालिसकेपछि बल्ल हामी के को भ्यालु निकाल्छौं? X को भ्यालु निकाल्छौं। अब हेर्नुस् है, यहाँ मैले गरेको के भन्दाखेरि यहाँको एरिया यसको एरिया आयो, मैले यसको एरिया निकाले हैन। 0 देखि Z1 सम्मको, 0 देखि Z1 सम्मको एरिया निकाले। त्यो भनेको टोटल माइनस 0.1 हुन्छ। टोटल भनेको 0.5 माइनस 0.1 त्यो गर्दाखेरि 0.4 आयो। अब 0.4 हुँदाखेरि प्रोबेबिलिटी अथवा एरिया 0.4 हुँदाखेरि Z को करेस्पोन्डिङ भ्यालु कति हुन्छ त टेबलबाट हेर्दाखेरि?
हेर्नुस् त ल टेबलमा 0.4 एक्ज्याक्टली नहुन सक्छ तर 0.4 को नजिक त हेर्नु पर्यो बुकमा छ सर 0.3997 हो त्यही हो सबभन्दा नजिक हैन हजुर त्यसैलाई लिनु पर्यो भनेपछि जस्तै फर एक्जाम्पल 0.3997 हजुर जस्तै फर एक्जाम्पल यो 4015 लाई मान्यो भने के हुन्छ सर 40 4097 अर्को लाई के 1.29 लाई के 4015 लाई अलि मिस्टेक आउँछ जस्तै पुरै काट्दिन्छ कि अलि मिल्छ सर अलिअलि मिल्छ है मिस्टेक आउँछ तर यस्तो हुन्छ नि जस्तै टेबलमा देख्छ नि यहाँ माथि नै देख्छ नि हेर्नु न 0.3 अगाडि उसमै क्वेशनमै देख्छ नि 0.3997 को 1.28 भनेछ 0.4015 को 1.29 भनेछ भनेपछि अब 4 को नजिक 0.4 को नजिक यो दुईटा कुन चाहिँ हो त भनेर यही कम्पेयर गरेर हेर्न पाइयो नि अब क्वेशनमै देख्छ हैन यहाँबाट हेर्दाखेरि नै अन्दाज त हुन्छ त्यति साह्रो मिस्टेक त नहोला यसमा त त्यही पनि यो त्यो धेरै ठुलो फरकमा आउँदैन अलिकति फरक त आउँछ है भनेपछि 1.28 भयो अब यसलाई लेख्नु पर्यो नि हैन द भ्यालु अफ Z1 8 the value of Z1 8 P equal to 0.4 is 1.28 Z को भ्यालु पनि आयो हामीलाई चाहिएको के को भ्यालु x को भ्यालु अब नाउ सर यो 1.28 कसरी आयो हजुर 1.28 कसरी आयो अब 0.4 लाई यो 0.4 भनेको एरिया भयो अथवा प्रोबेबिलिटी भयो प्रोबेबिलिटीलाई पछाडी टेबलमा हेर्नुस् त 0.4 हुँदाखेरि z को भ्यालु कति आउँछ भनेर हेर्नु हिजो पनि बताएको थिएँ मैले यसलाई हैन जस्तै यहाँ अगाडि टेबलमै देख्छ जस्तै 1.28 हुँदाखेरि z को भ्यालु 1.28 हुँदाखेरि 0.3997 छ 1.29 हुँदाखेरि 0.4015 छ अब यो दुईटा मध्ये 0.4 को नजिक भने कुन चाहिँ हो त भनेर हेर्नु अरु भ्यालुलाई छोडिदिनु z को भ्यालु 1.28 हुँदाखेरि प्रोबेबिलिटी अथवा एरिया 0.3997 हो हैन अनि त्यसपछि z को भ्यालु 1.29 हुँदाखेरि एरिया भनेको 0.4015 हो तर 0.4 को नजिक यो दुईटा मध्ये कुन चाहिँ हो त माथिल्लो नै हो हैन हामीले भ्यालुबाट z को z निकाल्ने हो सर हजुर यो प्रोबेबिलिटी हो किन प्रोबेबिलिटीबाट हामीले z को भ्यालुमा आउन सक्छौं हैन z को भ्यालुबाट प्रोबेबिलिटीमा जान सक्छौं अब प्रोबेबिलिटीबाट z को भ्यालुमा आउन सक्छौं हामीलाई के चाहिएको छ x चाहिएको छ प्रोबेबिलिटी त थाहा थियो हामीलाई x को भ्यालु चाहिएको छ त्यही भएर के गर्नु पर्यो प्रोबेबिलिटीबाट z मा आउँछौं z बाट अब फेरि x मा जान्छौं हामी जस्ट हिजो गरेको भन्दा जस्ट अपोजिट तरिकाले गरिरा छौं हिजो x को भ्यालु थाहा थियो x बाट हामी z मा गथ्यौं z बाट प्रोबेबिलिटीमा गथ्यौं आज चाहिँ के भयो प्रोबेबिलिटी थाहा छ प्रोबेबिलिटीबाट हामी z को भ्यालुमा गयौं अब z को भ्यालुबाट x को भ्यालु 1.28 हुँदाखेरि 0.3997 भनेपछि सबभन्दा 4 को नजिक भनेको यो भ्यालु भन्दा यो भन्दा अरु नजिकको भ्यालु कुनै पनि छैन हैन सबभन्दा नजिकको 4 को नजिक भएको त्यही हो त्यही भएर 1.28 z को भ्यालु लेख्यौं z को भ्यालु 1.28 हुँदाखेरि प्रोबेबिलिटी 0.3997 आउँछ त्यही भएर त्यो लेख्यौं है अब यहाँबाट हामीले x को भ्यालु निकाल्नु पर्यो z को भ्यालु निकाल्यौं अब x को भ्यालु निकाल्न लागि अगेन माथिको मेट दिए है again z equal to x minus mu divided by sp z की वैल्यू था सर 1.28
that x minus mu भनेको 520 स्ट्यान्डर्ड डेभिएसन कति छ 60 ल यहाँबाट x को भ्यालु निकाल्नु छ कति आयो 596.8 596.8 Finish the lowest income of richest. Therefore, the lowest income of richest housing person is RS 596.8. भयो भयो सर अब 10 नम्बरको हेर्नु सर 10 नम्बरको 10 नम्बरको in an intelligence test a test administrator to 1000 students the average score was 42 and standard deviation was 24 find the number of students exceeding the score 50 the number of students lying between 30 and 54 and the value is scored by exceeded by top 100 students थर्ड को र अहिले गरेको जस्तै भयो अनि फर्स्टमा के भनेको त्यो एक्जिस्टिङ स्कोर भनेको के हो सर हजुर त्यो एक्जिस्टिङ स्कोर भनेको नि सर यो एक्सिडिङ हो कि के हो यो एक्सिडिङ स्कोर 50 यो के दिएको हो यो 50 सर के भन्न खोजेको यो 42 म्यू भनेको त्यो म्यू भनेको 42 भयो सर मिड पोइन्ट भनेको 42 म्यू भनेको 42 भयो स्ट्यान्डर्ड डेभिएसन भनेको 24 भयो अनि नम्बर अफ स्टुडेन्ट्स एक्सिडिङ स्कोर अफ 50 भनेपछि 50 भन्दा धेरै लिएर आउनेहरु त्यही भने हैन एक्सिडिङ भनेपछि धेरै गर्ने हैन भनेपछि 42 to 50 हैन फिगरमा राइट साइड बन्ने भयो हुन्छ सर यो पनि हुन्छ होला सर हजुर यो फिगर बनाउनै पर्ने हो फिगर त बनाउनु पर्छ सर 7 नम्बरको नि गर्नै जानेन 7 नम्बरको सर एक्चुअली यो 10 को 3 हेर्नु त 3 सेम अघि जस्तै हो सर अघिको जस्तै हो ठ्याक्कै एक्सक्युटेड यस्तो घुमाइ दिदो रहेछ सर त्यत्तर घुमा हैन यो तलको आएको छैन एक्जाममा घुमाएको चाहिँ एक्जाममा नआएको छैन अलि सोझो आएको चाहिँ माथिको छ ए 7 नम्बरको त्यति धेरै घुमाएको चाहिँ आएको छैन एक्जाममा 63 to 69 एउटा लो लेफ्ट साइड तिर फिगर बन्छ अर्को हैन होला कति भनेको छ र स्कोर
lying between 30 and 54 ए 30 and 54 भनेपछि चाहिँ दुईटाको बीचमा बन्ने भयो है 7 को फर्स्ट सक्नुहुन्छ हैन सर जाने कि छैन फर्स्ट पनि यस्तो गाह्रो लाग्यो ल 7 of the heights of 1000 students follow the normal distribution with mu equal to 66 and standard deviation equal to 2 भन्यो how many observations may be expected to lie between 63 and 69 भनेछ यसलाई फर्स्टमा गिभन लेखौं अनि त्यसपछि सुरु गरौँ है टोटल नम्बर अफ अब्जर्भेसन 7 मा total number of observation capital N equal to 1000 दियो अनि mean mu equal to mean mu equal to 62 and SD sigma equal to 2 यति हो गिभनमा सर द टोटल नम्बर अफ अब्जर्भेसन 1000 हैन ए 1000 है अब फर्स्टमा के सोधेछ lies between how many observation may be expected lies between 63 and 69 भनेछ number of observation expected सर mean 66 छ है 62 लेख्नु भयो नयाँ बुक भयो हैन सर पुरानो बुकमा त्यही छ नयाँ बुकमा होला नि त्यही छ मेरो पनि त्यही छ 63 to 69 हुन्छ 66 छ 6 अगाडिको 2 पछाडिको सारा छ के ए स्ट्यान्डर्ड डेभिएसन 2 observation lies between between 60 कति हो 63 and 69 that is n into probability of 63 देखि x को भ्यालु कति सम्म 69 सम्म कति भने that equal to what भने क्वेशन लाई सोध्या फर्स्टमा एक्चुअली x equal to 63 लेखौं त्यहाँबाट z को भ्यालु कति आउँछ त्यो हेरौं अनि प्रोबेबिलिटी एउटा आइहाल्छ अनि अर्को 69 हेरौं अब नर्मल कर्व बनाऊँ है mu equal to 66 अब 63 यतापट्टि साइडमा पर्यो x1 equal to 63 x2 equal to 69 अनि यो बीचको एरिया निकाल्नु पर्यो भनेपछि अब के गर्नु पर्यो यो बीचको एरिया निकाल्न हामीलाई अब 63 देखि 66 सम्मको एरिया एउटा निकाल्ने र 66 देखि 69 सम्मको अर्को एरिया निकाल्ने र लास्टमा के गर्ने दुईटालाई जोड्ने when अब यहाँ हेरौँ when x equal to 63 then z equal to 63 minus mu एकैचोटि फर्मुला लेख्ने x minus mu divided by sd that equal to 63 minus 66 divided by 2 1.5 minus 1.5 minus 1.5 हैन अब त्यस्तै गरेर when x2 equal to so जे गर्नु पर्छ when x2 equal to 69 then
Z2 equal to X2 minus mu divided by SD, that equal to 69 minus 66 divided by 2, that equal to 1.5. एउटाको minus 1.5 एउटाको 1.5. अब हामीलाई चाहिएको के हो त? यो बीचको एरिया चाहिएको. Probability of 63 देखि x को भ्यालु कतिसम्मको 69 सम्मको. यसलाई z मा कन्भर्ट गर्दाखेरि के आयो? Probability of -1.5 देखि z को भ्यालु 1.5 सम्म. यतिकै त हामी सक्दैनौँ, यसलाई टुक्र्याउँछौँ हामीले. अब probability of -1.5 देखि z को भ्यालु 0 सम्म प्लस probability of z को भ्यालु 0 देखि 1.5. यो टुक्राको बुझ्नुपर्छ नि. हामीलाई चाहिएको कहाँदेखि? यो -1.5 देखि 1.5 सम्मको भ्यालु चाहिएको. त्यही भएर हामीले डाइरेक्टली यो बिचको सलक निकाल्न सक्दैनौँ. त्यही भएर -1.5 देखि 0 सम्मको भ्यालु एउटा र 0 देखि 1.5 सम्मको भ्यालु अर्को. त्यो दुईटालाई जोडेर टोटल निकाल्छौँ भन्ने भयो. अब फेरि नेगेटिभमा भ्यालु त हाम्रो हुँदैन, त्यही भएर पोजिटिभमै हुन्छ हैन. त्यही भएर यसलाई चाहिँ अब के गर्नु पर्यो? और दैट इक्वल टु प्रोबेबिलिटी अफ 0 देखि z को भ्यालु 1.5 देखि यसलाई पोजिटिभमा चेन्ज गरे त्यो चाहिँ सेम नै भयो. प्रोबेबिलिटी अफ 0 to z is less than 1.5. 1.5 को z को भ्यालु कति हो त? क्वेशनमा के छ? पछाडि हेर्नु पर्ने भयो. 1.5 हुँदाखेरि 1.5 हुँदाखेरि प्रोबेबिलिटी कति हो त? 0.4332. 0.4332 plus 0.43 that equal to 0.8664. प्रोबेबिलिटी आयो, तर हामीलाई चाहिँ यो के हो नि हैन? क्वेशनले त्यसो सोधेको नि. त्यो भर्खरको 0.4332 कसरी निकाले हो? बुकको पछाडि हेरेर बुकको पछाडि हेर्नु. नर्मल टेबल छ नि, पेज नम्बर तपाईको पुरानो बुक चाहिँ नयाँ बुक छ. पेज नम्बर 393 मा नयाँ बुकको 357. त्यसमा हेर्नुस् त्यहाँ टेबल छ एउटा. यो टेबलबाट हामीले निकालेको हो यो. ए टेबलबाट हो. असर. अब नाउ अब हामीलाई चाहिने कुरा निकाल्दियौँ. द एक्सपेक्टेड नम्बर अफ स्टुडेन्ट्स. Therefore, expected number of students lying between 63 and 69 is equal to 1000 into 0.8664. Thousand multiplied by 866.4. अब हामीलाई त नम्बर अफ स्टुडेन्ट्स हो, पॉइंट पे लेख्न त पाइन, सो इक्विभलेन्ट टु 866. स्टुडेन्ट्सलाई नम्बर अफ पर्सनलाई हामीले पॉइंट पे लेख्न नपाउने भएर इक्विभलेन्ट गर्दियौं. अघिको इन्कम थियो, यहाँ पहिला गरेको इन्कमलाई हामीले जस्ताको जस्तै छोडिदियौं हैन. डबल आई को 6 को डबल आई जस्तै केही फरक छैन है. सेम टु सेम त्यही हो.
find the height in inches beyond which 10% of the students lie भनेछ यसमा पनि त्यही हो ठ्याक्कै त्यही हुन्छ नम्बर को सर हुन्छ A set of examination marks is approximately normal distribution with mean 75 and standard deviation 5. If top 5% students get grade A and bottom 25% get grade F, what marks is the lowest of A and what marks is the highest of F? अब हेरौँ एउटै फिगर बनाइहेरौँ है यसमा सेपरेट दिए है फर्स्टमा के बोल लेखौँ mean marks this up mean mu equal to 75 and standard deviation as the that sigma equal to 5 अब यसपछि हामीलाई सोधेछ अर्को if top 5% students get grade A and the bottom 25% get grade F भनेछ probability of top 5% यसरी हेरौँ है probability of top 5% 5% probability भनेको 0.05 हो डाउन भनेपछि बटम भनेछ 25% that equal to 0.25 अब हेरौँ है यहाँ mu equal to 75%, 75 standard deviation 5 this up. अब top 5% भनेपछि जस्तै यतापट्टि आएपछि लोएस्ट भयो हैन नेगेटिभ तिर घट्दै घट्दै आयो अनि मिन मार्क्स त घट्यो नि 75% थियो भने यहाँ तल आउँदाखेरि घट्दै घट्दै गयो त्यसै टप स्टुडेन्ट्स कता जान्छ यतापट्टि जान्छ टप 5% भनेपछि यतातिर पर्ला हैन यहाँ न माथिको चाहिँ कति टप 5% हो र बटम 25% भनेपछि यहाँबाट तलको चाहिँ बटम 25% यो चाहिँ 0.25 यो चाहिँ 0.05 यो बटन भनेको के अरे सर बटम भनेको सब तलको कस्तो ब्लर आयो बुझ्छ ब्लर आछेन यस्तो यस्तै कुरा नबुझेर हो कि सर बर्बाद हुन्छ अब टप 5% भनेपछि अब हामीलाई चाहिएको के हो त भन्दाखेरि टप 5% को लोएस्ट इन्कम यो चाहियो यसलाई एउटा भ्यालु यहाँ चाहियो तर यो बटम 25% को हाईएस्ट मार्क्स चाहियो यसलाई x1 मानौँ यसलाई x2 मानौँ भने हामीलाई x1 र x2 को भ्यालु चाहियो के अब यतै मानियो let x1 be the highest marks of bottom 25% and x2 be the lowest marks of top 5%.
त्यही गरेर मैले x1 and x2 be the x1 भनेको highest and lowest marks of bottom %, and Thank you, sir. हामीलाई चाहिएको यति त एकदम अब टप 25% को लोएस्ट मार्क्स र बटम टप 5% को लोएस्ट मार्क्स र बटम 25% को हाईएस्ट मार्क्स त्यही दुईटालाई मानेको लेट x1 and x2 be the highest and lowest marks of bottom 25% and top 5% respectively, and z1 and z2 be its corresponding standard normal variate. त्यसमा z1 र z2 पनि किनभने यसको र यसको त चाहियो नि त हामीलाई हैन भनेपछि अब हामीलाई चाहियो के त भन्दाखेरि यहाँ x1 को भ्यालु चाहियो र x2 को भ्यालु निकाल्नु पर्यो। त्यो निकाल्ने कसरी भनेपछि 5 बाट यहाँलाई तपाईं डिसाइड टोटल 5 0.5 हो नि हैन 0.5 बाट 0.25 घटाउँदाखेरि बाँकी 0 हुन्छ र यसबाट हामी x1 z को भ्यालु यहाँबाट निकाल्न सक्छौं। यसको प्रोबेबिलिटी आउँछ यहाँ पनि आउँछ त्यो भनेको कति हुन्छ टोटल 5 बाट गर्दाखेरि 0.25 यो पनि हुन्छ। अब यसबाट 0.5 बाट त्यो गर्दाखेरि कति आउँछ 0.45 यो पनि आउँछ भनेपछि यसको z इक्वल टु सरी प्रोबेबिलिटी 0.25 हुँदाखेरि z को भ्यालु कति हुन्छ त्यही हेरौं र z इक्वल टु सरी प्रोबेबिलिटी 0.45 हुँदा z को भ्यालु कति हुन्छ त्यो निकालौं। त्यहाँबाट हामी के निकाल्न सक्छौं x1 र x2 निकाल्न सक्छौं। यही कुरालाई हामी भाषामा लेख्ने माथिको मेरो थिए है Yeah. Probability of z less than z1. z1 भन्दा z सानो हुँदाखेरि प्रोबेबिलिटी कति छ 0.25. सही छ? Or probability of z1 देखि सानो z सम्म र यहाँदेखि 0 सम्मको भ्यालु भनेपछि यहाँदेखि यहाँसम्मको भ्यालु यो z1 पनि हो यो z इक्वल टु 0 0 देखि z1 अथवा z1 देखि 0 सम्मको भ्यालु कसरी निकाल्ने भनेपछि टोटल यहाँदेखि यतापट्टिको 0.5 माइनस यतिलाई घटाइदिनु भनेपछि प्रोबेबिलिटी अफ z इज लेस देन z1 लाई घटाइदिनु दैट इक्वल टु 0.5 माइनस 0.25 दैट इक्वल टु 0. प्रोबेबिलिटी 0.25 हुँदाखेरि z को भ्यालु कति हो त भ्यालु अफ z when probability equal to 0.25 हुँदाखेरि 0.987 0.0987 प्रोबेबिलिटी 0.25 हुँदाखेरि z को भ्यालु 0.987 आउँछ न त्यही होइन त्यही त छ 0.0987 तो 0.5 बाट आयो हजुर